आजको हाम्रो टपिक चाहिँ विन्डोज भर्सेस लिनक्स। जस्तो हामी म्याक्सिममले अहिलेसम्म अपरेटिङ सिस्टम आफ्नो ल्यापटपमा इन्स्टल गरेर चलाइरहेको अपरेटिङ सिस्टम भनेको विन्डोज हो। त्यही भएर हामी विन्डोजसँग धेरै नै फ्यामिलियर छौँ होइन। र कतिजनाले भर्खर स्टार्ट गर्नुभयो होला र योभन्दा अगाडि कतिजनाले चलाइसक्नु भयो होला, तर जति हामीले डे टु डे विन्डोजमा काम गर्छौँ त्यति हामी लिनक्समा काम गर्दैनौँ है। त्यही भएर मैले यो लेक्चरमा चाहिँ विन्डोजको कम्प्यारिजनमा लिनक्सको फिचर्सहरू के हो, विन्डोजको काउन्टर जुन विन्डोजमा फिचर्सहरू छ त्यसै गरेर त्यही फिचर्सहरू लिनक्समा कसरी अभाइलेबल भएको छ भनेर डिफ्रेन्स देखाउन खोजेको मात्रै हो। जसरी हाम्रो विन्डोजमा के हुन्छ भने इन माइक्रोसफ्ट विन्डोज फाइल आर स्टोर इन फोल्डर अन डिफ्रेन्ट डेटा ड्राइभ लाइक सिडिई। जसरी हामीले विन्डोजमा के गर्छौँ भने फाइलहरू स्टोर गर्नु पऱ्यो भने डिफ्रेन्ट डिरेक्ट्रिजहरू बनाउँछौँ। जस्तो सी ड्राइभ बनाउँछौँ, डी ड्राइभ बनाउँछौँ होइन, अनि ई ड्राइभ बनाउँछौँ। त्यो डिरेक्ट्री त्यो ड्राइभमा चाहिँ हामीले फोल्डरहरू क्रिएट गर्छौँ, फाइलहरू स्टोर गर्छौँ है। त्यसै गरेर लिनक्समा चाहिँ के हुन्छ भने इन लिनक्स फाइल आर अर्डर इन ट्री स्ट्रक्चर स्टार्टिङ विथ द रुट डिरेक्ट्री। र लिनक्समा चाहिँ के हुन्छ भने ट्रीको स्ट्रक्चरमा डिरेक्ट्रीको स्ट्रक्चर बन्छ र सबैभन्दा माथि भएको डिरेक्ट्रीलाई चाहिँ हामी रुट डिरेक्ट्री भन्छौँ। त्यही भएर हाम्रो स्टार्टिङमा के हुन्छ, रुट हुन्छ, यसलाई चाहिँ हामी रुट डिरेक्ट्री भन्छौँ। अनि यो रुट डिरेक्ट्रीलाई बेस मानेर अनि अरू डिरेक्ट्रीहरू चाहिँ हामीले क्रिएट गर्छौँ। जस्तो हामीले अस्ति क्रिएट गरेको होम डिरेक्ट्री भयो होइन, त्यसपछि बुट डिरेक्ट्री भयो, त्यो सँगसँगै अरू डिरेक्ट्रीहरू पनि क्रिएट भएको हुन्छ। त्यही भएर यो चाहिँ के हुन्छ भने जसरी यो भयो cd/root गऱ्यो, मैले यसमा ls गऱ्यो भने यसरी हाम्रो डिफ्रेन्ट डिरेक्ट्रीहरू एउटा फोल्डरमा आएर बसिरहेको हुन्छ। जस्तो लास्ट टाइम हामीले क्रिएट गरेको डिरेक्ट्री भनेको एउटा भ्यार, जस्तो लास्ट टाइम हामीले के अरे इन्स्टल गर्ने बेलामा क्रिएट गरेको एउटा डिरेक्ट्री यो भ्यार भयो होइन। अर्को डिरेक्ट्री हामीले यो होम क्रिएट गरेका थियौँ, अर्को डिरेक्ट्री हामीले बुट क्रिएट गरेका थियौँ। तर बाँकी डिरेक्ट्री हामीले क्रिएट नगरे पनि त्यो आफै बनेको डिरेक्ट्री भयो रुटभित्र है। जस्तो बिन भयो, इटिसी भयो, डेप भयो, यो एलआइभी भयो, मिडिया भयो, ओपिटी भयो, अनि यो रुट इटसेल्फ भयो। त्यही भएर सबैभन्दा फर्स्टमा चाहिँ लिनक्समा के हुन्छ भने रुट डिरेक्ट्री क्रिएट हुन्छ यसरी स्ल्यास है। यसलाई चाहिँ हाम्रो ब्याकवर्ड स्ल्यासलाई चाहिँ हामी रुट डिरेक्ट्री भन्छौँ। अनि यो रुट डिरेक्ट्रीभित्र अरू डिरेक्ट्रीहरू यसरी क्रिएट भएको हुन्छ, इटिसी, बिन, युजर, टेम्प, यो सबै के हो त डिरेक्ट्रीहरू। र लिनक्समा डिरेक्ट्रीलाई डिफाइन गर्नको लागि निलो कलर दिएको हुन्छ यसरी, यो निलो र यो कलरमा चाहिँ उसले डिरेक्ट्री डिफाइन गर्छ। र यो कलर भनेको सिस्टम रिलेटेड डिरेक्ट्री भयो भने बाँकी चाहिँ नर्मल डिरेक्ट्रीहरूलाई चाहिँ उसले यसरी निलो कलरमा जस्तो मैले MKDIR विशाल भनेर एउटा डिरेक्ट्री बनायो भने त्यसलाई उसले निलो कलरमा देखाउँछ यसरी है। त्यही भएर डिरेक्ट्री चाहिँ निलोमा देखाउँछ, फाइल चाहिँ नर्मलमा देखाउँछ। जस्तो मैले यो टच टेस्ट फाइल भनेर बनायो भने यसरी उसले फाइललाई चाहिँ यो कलरमा देखाउँछ है। त्यही भएर यो कलर आउने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने यो चाहिँ डिरेक्ट्री हो भन्ने कुरो बुझ्नु पऱ्यो। जनरल ट्री लाइक स्ट्रक्चर अन योर लिनक्स मे लुक लाइक दिस। यसो देखिन्छ तपाईँको फर्स्टमा रुट हुन्छ, अनि रुटभित्र चाहिँ अरू फोल्डरहरू र अरू फाइलहरू क्रिएट भएको हुन्छ। त्यही भएर बेस डिरेक्ट्री भनेको जहिले पनि रुट डिरेक्ट्री ब्याकवर्ड। तर माइक्रोसफ्टमा त्यस्तो हुँदैन कि माइक्रोसफ्टमा के हुन्छ, सी ड्राइभ बनेको हुन्छ, डी ड्राइभ बनेको हुन्छ, ई ड्राइभ बनेको हुन्छ, र सी ड्राइभको आफ्नै फोल्डरहरू उसले स्टोर गरेको हुन्छ, डी ड्राइभमा उसले आफ्नो फाइल र फोल्डरहरू स्टोर गरेको हुन्छ। तर हामीले लिनक्समा जति पनि फाइलहरू स्टोर गर्छौँ त्यसको बेस भनेको जहिले पनि ब्याकवर्ड स्ल्यास रुट, अनि रुटभित्र चाहिँ अरू डिरेक्ट्रीहरू क्रिएट गर्छौँ, अनि त्यो डिरेक्ट्रीभित्र चाहिँ हामीले फाइलहरू स्टोर गर्छौँ। त्यही भएर लिनक्समा चाहिँ डिरेक्ट्रीको स्ट्रक्चर चाहिँ हायरार्किकल हुन्छ है, र टपमा जहिले पनि के हुन्छ, रुट हुन्छ। अनि विन्डोज र लिनक्सको अर्को युजरको डिफ्रेन्स के हुन्छ भने लिनक्समा तिनवटा खाले युजर हुन्छ, एउटा रेगुलर युजर है, अर्को एडमिनिस्ट्रेटिभ युजर र अर्को सर्भिस युजर। रेगुलर युजर भनेको मैले कुनै एउटा युजर क्रिएट गर्ने के अरे युजरलाई लिनक्समा लगइन दिनको लागि मैले युजर क्रिएट गर्छु भने, नर्मल वर्क गर्नको लागि एउटा युजर क्रिएट गर्छु भने त्यो चाहिँ रेगुलर युजर भयो। जस्तो मैले लास्ट टाइम एउटा युजर क्रिएट गरेको थिएँ, युजर एड हरि,
यो हरि भनेको के हो त भने एउटा नर्मल युजर भयो, रेगुलर युजर भयो। अब यो बनाउने बित्तिकै एउटा होम डिरेक्ट्रीमा हरि भन्ने फोल्डर बन्थ्यो होइन। यस्तो युजर जसको लागि होम डिरेक्ट्रीमा एउटा फोल्डर बन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने रेगुलर युजर भन्छौँ है। जस्तो रेगुलर युजर हामीले दुईवटा बनायौँ, एउटा विशाल, एउटा चाहिँ हरि भनेर बनायौँ भने। अर्को एडमिनिस्ट्रेटिभ युजर हुन्छ। एडमिनिस्ट्रेटिभ युजर भनेको हाम्रो रुट युजर। जस्तो यो मैले अहिले लगइन रुटबाट गरिरहेको छु, रुट होइन। अनि यसको पासवर्ड यो भयो भनेपछि अहिले म कुन युजरबाट लगइन गरिरहेको छु, रुट युजरबाट लगइन गरिरहेको छु। यो भनेको एडमिनिस्ट्रेटिभ युजर हो। यो युजर जसलाई चाहिँ लिनक्समा सबै अथोरिटी हुन्छ, टोटल अथोरिटी हुन्छ। युजरलाई क्रिएट गर्ने, युजरलाई डिलिट गर्ने, आफ्नो फोल्डर बाहेक अरू फोल्डर, जस्तो रुट युजरको फोल्डर भनेको यो फोल्डर भयो, यो फोल्डर भयो, यो रुट। उसको चाहिँ बाई डिफल्ट होम डिरेक्ट्रीमा बन्दैन कि उसको स्ल्यास रुट भन्ने डिरेक्ट्रीमा एउटा आरओटी भन्ने फोल्डर बन्छ है। यो फोल्डर बाहेक उसले अरू यो यसमा भएको सबै युजरहरूको फोल्डरहरू हेर्न पाउँछ। जस्तो मैले स्ल्यास होममा गएँ, सिडी विशाल गऱ्यो भने पनि उसले मलाई त्यो कन्टेन्ट हेर्न दिन्छ, विशालको कन्टेन्ट हेर्न दिन्छ। तर म एज अ विशाल लगइन भयो भने मलाई सिडी हरि भनेर मैले हरि गर्न खोजेँ भने उसले मलाई हरि भन्ने फोल्डरमा एक्सेस दिँदैन, एक्सेस डिनाइड भन्छ, पर्मिसन डिनाइड भन्यो होइन। भनेको लिनक्समा एउटा युजरले अर्को युजरको फोल्डरमा एक्सेस पाउँदैन। तर रुट युजर भनेको एडमिनिस्ट्रेटिभ युजर भएको हुनाले उसले त्यो लिनक्स सिस्टममा भएको सबै फोल्डरहरूमा एक्सेस पाउँछ, उसले सबै एडमिनिस्ट्रेटिभ कामहरू गर्न पाउँछ है। त्यो भनेको हाम्रो अर्को युजर भयो, एडमिनिस्ट्रेटिभ युजर भयो। र अर्को युजर भनेको सर्भिस युजर भने कस्तो हुन्छ भने हामीले लिनक्सलाई मेनली बनाएको हुन्छौँ, के अरे सर्भरको लागि इन्स्टल गरेको हुन्छौँ है। जस्तो मैले यो लिनक्स इन्स्टल गरेँ के को लागि भनेपछि वेब सर्भरको लागि लिनक्स इन्स्टल गरेँ भने त्यो वेब सर्भर, यो जुन मैले लिनक्स मसिन बनाएको छु त्यो लिनक्स मसिनमा मैले वेब सर्भर इन्स्टल गरेर वेब सर्भर चलाउनु पर्यो भने त्यो वेब सर्भर चलाउनको लागि सिस्टमले अटोमेटिकल्ली आफै युजरहरू क्रिएट गर्छ। त्यस्तो युजरलाई चाहिँ हामी सर्भिस युजर भन्छौँ। जस्तो हामी जति पनि युजर क्रिएट गर्छौँ त्यो कहाँ गएर बसेको हुन्छ, यो एउटा फोल्डरमा गएर बसेको हुन्छ। जस्तो यहाँ यसरी यो सबै युजर भयो। जस्तो मैले अघि नै हरि भन्ने युजर बनाएको थिएँ, त्यो हरि भन्ने युजर पनि यहाँ आएर बसिरहेछ है। त्यही भएर हामीले जति पनि युजर बनाउँछौँ त्यो युजरहरूको लागि एउटा कन्टेन्ट इटिसी भन्ने फाइल, इटिसी भन्ने फोल्डरको PASSWD भन्ने फाइलमा गएर बसिरहेको हुन्छ। र यहाँ हेर्नु त यहाँ कति धेरै युजरहरू, जस्तो बिन भन्ने एउटा युजर छ, डेमोन भन्ने एउटा युजर छ, एडिएम भन्ने अर्को युजर छ है। त्यस्तै यसमा अरू अपाचीहरू भन्ने छ कि छैन। जस्तो नेम भनेको डिएनएसको लागि युज हुने युजर भयो। यस्तो युजरलाई चाहिँ हामी सर्भिस युजर भन्छौँ। त्यस्तो युजर जसले चाहिँ कुनै पर्टिकुलर सर्भिस रन गर्नको लागि युज हुन्छ भने त्यस्तो युजरलाई चाहिँ हामी सर्भिस युजर भन्छौँ। त्यही भएर लिनक्समा तिनवटा खाले युजर हुन्छ। एउटा रेगुलर युजर भनेको नर्मल युजर, नर्मल युजरमा यो केसमा यो दुईवटा भयो, एउटा विशाल भन्ने नर्मल युजर भयो, अर्को हरि भन्ने नर्मल युजर भयो, जसले चाहिँ यो लिनक्स चलाउनको लागि हामीले के अरे युजर नेम र पासवर्ड क्रिएट गरिदिएको हुन्छौँ, त्यो एउटा युजर भयो। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ युजर। एडमिनिस्ट्रेटिभ युजर भनेको यो रुट युजर है। यो रुट युजर भनेको प्रिभिलेज्ड युजर हो। यसले चाहिँ लिनक्स सिस्टममा जे पनि काम गर्न सक्छ। र अर्को त्यसपछि आउँछ सर्भिस युजर। सर्भिस युजरको काम भनेको कुनै सर्भिस रन गर्नको लागि युज हुने युजर। जस्तो मलाई डिएनएस चलाउनु पऱ्यो यो कम्प्युटरमा भनेपछि यो लिनक्स मसिनमा डिएनएस सर्भर इन्स्टल गर्नु पऱ्यो भने त्यतिखेर युज हुने युजरको नाम भनेको नेम डी भन्ने युजर भयो। त्यस्तै मैले अपाची भनेर के अरे वेब सर्भर बनाउनु पऱ्यो भने अपाची भन्ने युजर यहाँ अटोमेटिकली सिस्टमले क्रिएट गरिदिन्छ। त्यस्तो युजरलाई चाहिँ हामी सर्भिस युजर भन्छौँ है। त्यही भएर लिनक्समा चाहिँ तिनवटा खाले युजर हुने भयो, रेगुलर युजर, एडमिनिस्ट्रेटिभ युजर र सर्भिस युजर है। A regular user account is created for you when you install Linux on your system. All your files and folders are stored in home directory.
which is your home directory. As a regular user you do not have access to the directories of the other user. भनेको नर्मल युजरले एक्सेस पाउने भनेको आफ्नो डिरेक्टरीमा मात्रै हो, अरू डिरेक्टरीमा उसले एक्सेस पाउँदैन। जसरी होम डिरेक्टरीमा हामीले दुईटा युजर क्रिएट गऱ्यौँ अहिलेको हामीले इन्स्टल गरेको लिनक्समा, एउटा विशाल भन्ने युजर है, एउटा विशाल भन्ने युजर क्रिएट गरेको थियौँ, एउटा हरि भन्ने युजर क्रिएट गरेको थियौँ। भने यो विशाल भन्ने युजरबाट लगइन मैले लगइन गरेँ यो लिनक्समा भनेपछि मैले एक्सेस पाउने फोल्डर भनेको यो मात्रै हो, हरिमा एक्सेस पाउँदैन। त्यही भएर युजर एड राम भन्यो भने अब अहिले राम भन्ने फोल्डर होम डिरेक्टरीमा छैन, अब राम भन्ने फोल्डर होम डिरेक्टरीमा क्रिएट हुन्छ है। त्यही भएर उसको कुनै पनि युजर हामीले क्रिएट गर्ने बित्तिकै त्यो युजरको लागि यो होम डिरेक्टरीमा एउटा अटोमेटिकली फोल्डर बन्छ भनेर हामीले भनेको थियौँ नि, त्यो यही नै भयो है। र रेगुलर युजरले आफ्नो डिरेक्टरी बाहेक अरू डिरेक्टरीमा एक्सेस पाउँदैन है। अनि रुट युजर भनेको एडमिनिस्ट्रेटिभ युजरलाई चाहिँ हामी रुट युजर भन्छौँ। द रुट अकाउन्ट इज अ सुपर युजर हु क्यान एक्सेस रेस्ट्रिक्टेड फाइल, इन्स्टल सफ्टवेयर एन्ड एज एडमिनिस्ट्रेटिभ प्रिभिलेज। र लिनक्समा मलाई फाइलहरू इन्स्टल गर्नु पऱ्यो अथवा के अरे अरू युजरहरूको फोल्डरहरू एक्सेस गर्नु पऱ्यो, अरू युजरहरूको फोल्डरहरू चेक गर्नु पऱ्यो, फाइलहरू रिड गर्नु पऱ्यो भने मैले सुपर युजरको थ्रुबाट लगइन गऱ्यो भने त्यो सबै प्रिभिलेजहरू मैले पाउँछु। त्यही भएर विन्डोजमा एडमिनिस्ट्रेटिभ युजर भएको जस्तै लिनक्सको एडमिनिस्ट्रेटिभ युजरलाई चाहिँ हामी रुट युजर भन्छौँ। Whenever you want to install software, make changes to the system file or perform any administrative tasks on Linux, you need to log in as a root user. त्यही भएर तपाईले कुनै पनि कन्टेन्टहरू चेन्ज गर्नु पर्यो, सिस्टम फाइलहरुमा चेन्ज गर्नु पर्यो, नयाँ सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो भने आइदर तपाई रुट युजर भएर लगइन गर्नुपर्छ अथवा रुट युजरको प्रिभिलेज पाएको युजरबाट लगइन गर्नुपर्छ। अर्को सर्भिस युजर भनेको लिनक्स इज वाइडली युज एज अ सर्भर अपरेटिङ सिस्टम। हामीले लिनक्सलाई चाहिँ एज अ सर्भर अपरेटिङ सिस्टम बढी युज गर्छौँ। भनेको लिनक्स इन्स्टल मेनली किन गर्छौँ भने कुनै एउटा सर्भरको काम गराउनको लागि, जस्तो वेब सर्भर होस् अथवा मेल सर्भर होस् अथवा डिएनए सर्भर होस् अथवा डिएचसिपी सर्भर होस्, कुनै न कुनै सर्भर बनाउने पर्पजको लागि बढी युज गर्छौँ। डेस्कटप एज अ डेस्कटप युज गर्नुभन्दा पनि सर्भर बनाउनलाई चाहिँ बढी युज गर्छौँ। सर्भिस सच एज अपाची, स्क्विड, इमेल इटिसी हेभ देयर ओन इन्डिभिजुअल सर्भिस अकाउन्ट है। जस्तो त्यो अघि नै मैले पनि भनेको थिएँ, वेब सर्भर बनाउनको लागि हामीले अपाची इन्स्टल गर्यो। अपाची इन्स्टल गर्ने बित्तिकै अपाची भन्ने युजर अटोमेटिकली क्रिएट हुन्छ। जस्तो मैले डिएनएस बनाउनको लागि सफ्टवेयर इन्स्टल गरेँ, त्यो सफ्टवेयरलाई चाहिँ हामी नेमडी भन्छौँ। त्यो नेमडी भन्ने एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै नेमडी भन्ने युजर पनि लिनक्सले अटोमेटिकली क्रिएट गरिदिन्छ। त्यही भएर त्यस्तो युजर जसले सर्भिस रन गर्नको लागि हेल्प गर्छ त्यसलाई चाहिँ हामी सर्भिस युजर भन्छौँ। हेन्स सर्भिस अकाउन्ट इन्क्रिजेस द सेक्युरिटी अफ यर कम्प्युटर। लिनक्स क्यान अलाउ अर डिनाई एक्सेस टु भेरियस रिसोर्सेस डिपेन्डिङ अपन द सर्भिस है। अनि विन्डोजमा चाहिँ हाम्रो चारवटा अकाउन्ट हुन्छ। एउटा एडमिनिस्ट्रेटर अकाउन्ट भइहाल्यो हैन, अर्को स्ट्यान्डर्ड अकाउन्ट भइहाल्यो जसरी नर्मल हामीले अघि के लिनक्समा भने जस्तै रेगुलर युजरहरू क्रिएट गर्छौँ, त्यसै गरी हामी विन्डोजमा पनि युजरहरू क्रिएट गर्छौँ। गेस्ट भनेको गेस्ट युजर भइहाल्यो, सर्टेन केही समयको लागि चलाउन दिनको लागि हामीले गेस्ट अकाउन्टहरू क्रिएट गर्दै हुन्छ भने यसमा एडिसनल एउटा अकाउन्ट छ चाइल्ड अकाउन्ट। यो चाइल्ड अकाउन्ट क्रिएट गर्नको लागि त्यसको प्यारेन्ट अकाउन्ट हुनु जरुरी छ र यो स्ट्यान्डर्ड अकाउन्ट चाहिँ प्यारेन्ट अकाउन्ट हुनसक्छ। जस्तो मैले एउटा ल्यापटप लिएको छु, त्यो ल्यापटपमा चाहिँ मैले आफ्नो अकाउन्ट क्रिएट गरेँ विशाल भनेर। अब मैले मेरो बच्चाहरूलाई मेरो ल्यापटप चलाउन दिनु पर्यो भने मैले आफ्नो अकाउन्टबाट चलाउन दियो भने त्यसमा अनलिमिटेड प्रिभिलेज हुनसक्छ। त्यही भएर मैले के गरिदिन्छु भने मैले एउटा अकाउन्ट क्रिएट गर्छु र त्यो अकाउन्ट क्रिएट गर्ने बेलामा चाहिँ मैले के भन्छु भने यो चाहिँ चाइल्ड अकाउन्ट हो भनिदियो भने कुनै अनवान्टेड चिजहरू हेर्नु पर्यो भने त्यो चाइल्ड अकाउन्टबाट हेर्न मिल्दैन। यदि हेर्नै पर्यो भने के गर्नु पर्यो, स्ट्यान्डर्ड अकाउन्टको रेगुलर अकाउन्टको पर्मिसन लिनुपर्छ। उसले पर्मिसन ग्रान्ट गर्यो भने अनि बल्ल त्यो चाइल्ड अकाउन्टले त्यो वेबसाइट भयो अथवा कुनै के अरे कन्टेन्टहरू उसले ओपन गर्न मिल्छ। जस्तो मैले के गरेँ भने मैले ल्यापटप दिएँ र मैले ल्यापटपमा मेरो स्ट्यान्डर्ड अकाउन्ट छ र मैले मेरो बच्चालाई मेरो ल्यापटप चलाउन दिनु पर्यो भने मैले उसको अकाउन्ट क्रिएट गरिदिएँ। त्यसै विवान भनेर मैले एउटा चाइल्ड अकाउन्ट क्रिएट गरेँ। अब त्यो विवान भन्ने अकाउन्टबाट मेरो विन्डोजमा लगइन गरिसकेपछि अब उसले युट्युब खोल्नु पर्यो। युट्युब खोल्नलाई त वेब ब्राउजर चाहियो। वेब ब्राउजर खोल्ने बेलामा उसले पर्मिसन माग्छ के, अनि त्यो पर्मिसनको अलाउ गर्ने काम चाहिँ मेरो हुन्छ। फेरि मेरो अकाउन्टबाट विशाल भन्ने अकाउन्टबाट मैले पर्मिसन दिनुपर्छ र मैले
मेरो पासवर्ड राखिसकेपछि अनि बल्ल वेब ब्राउजर खोल्छ हो त्यस्तो खाले अकाउन्टलाई चाहिँ हामी चाइल्ड अकाउन्ट भन्छौँ। यो एउटा चाइल्ड अकाउन्ट चाहिँ विन्डोजमा मेन्टेन गरेको छ। अरू डिफ्रेन्स चाहिँ त्यो तिनवटा अकाउन्टको एज इट इज भयो र यसमा सर्भिस अकाउन्टहरू छुट्टै हुँदैन है। जसरी हाम्रो त्यहाँ सर्भिस लिनक्समा सर्भिस अकाउन्ट हुन्थ्यो यसमा चाहिँ सर्भिस अकाउन्ट हुँदैन। र अर्को छ फाइल नेम कन्भेन्सन। फाइल नेम कन्भेन्सनमा के हुन्छ भने विन्डोजमा तपाईँले एउटै नामको दुईवटा फाइलहरू क्रिएट गर्न सक्नुहुन्न। जस्तो यो केसमा हेर्नु त मैले एउटा रिपोर्ट भनेर फाइल बनाएको छ, फेरि त्यही नामको मैले अर्को एउटा फाइल बनायो तर मैले केस फरक राखेको छ। यसमा आर मात्र क्यापिटल छ अरू सबै स्मल छ, तर मैले यसमा के गरेँ सबै चिजलाई मैले क्यापिटल बनाएँ होइन। यस्तो केसमा पनि उसले एउटै फोल्डरभित्र सेम फोल्डरभित्र एउटै नामको दुईवटा फाइलहरू क्रिएट गर्न दिँदैन है। इन विन्डोज वी क्यानट ह्याभ टु फाइल विथ द सेम नेम इन द सेम फोल्डर है। केस फरक छ, यसमा आर ठुलो छ अरू सबै सानो छ तर यसमा सबै ठुलो छ अप्पर केसमा छ, तर पनि उसले के भन्छ फाइल एक्जिस्ट भन्छ। तर त्यो चिज चाहिँ मैले लिनक्समा गर्न सक्छु। सेम फोल्डरभित्र सेम नामको मैले अर्को एउटा फाइल पनि क्रिएट गर्न सक्छु, प्रोभाइडेड तिनीहरू केसमा डिफ्रेन्ट हुनु पऱ्यो भनेको। यसरी मैले SAMPLE लेखेँ भने यो एउटा छुट्टै फाइल ट्रिट गर्छ, अनि मैले सानोमा लोवर केस यस लेखेँ अरू सबै अप्पर केसमा लेखेँ यसलाई छुट्टै ट्रिट गर्छ, सबैलाई अप्पर केसमा लेखेँ यसलाई छुट्टै ट्रिट गर्छ, यसलाई मात्रै अप्पर केस लेखेँ अरू सबैलाई लोवर केस लेखेँ यसलाई छुट्टै ट्रिट गर्छ। भनेको के बुझ्नु पर्यो भने विन्डोज अपरेटिङ सिस्टम केस सेन्सिटिभ होइन, उसले लोवर केस र अप्पर केसलाई एउटै ट्रिट गर्छ भने लिनक्स भनेको केस सेन्सिटिभ हो। उसले लोवर केस र अप्पर केसलाई उसले एज अ डिफ्रेन्ट ट्रिट गर्छ। त्यो भनेको जस्तो यहाँ अहिले के छ, मैले होम डिरेक्ट्रीमा विशालभित्र गएँ, यहाँ मैले एउटा फाइल बनाएँ है टेस्ट भनेर, यो फाइल बन्यो है। अब मैले फेरि के गरेँ टेस्ट भनेर बनाएँ, फेरि उसले मलाई फाइल बनाउन दियो। भनेको हाम्रो अर्थमा त यो टेस्ट पनि एउटै हुनुपर्ने थियो, यो टेस्ट पनि एउटै हुनुपर्ने थियो होइन। विन्डोजमा चाहिँ यो गर्न दिँदैन, एउटै फोल्डरभित्र एउटै स्पेलिङले फाइल अथवा फोल्डरहरू क्रिएट गर्न दिँदैन, किनभने विन्डोज चाहिँ केस सेन्सिटिभ होइन। उसले यसलाई पनि एउटै ट्रिट गर्छ, यसलाई पनि एउटै ट्रिट गर्छ, अप्पर केस टीलाई र लोवर केस टीलाई एउटै ट्रिट गर्छ विन्डोजले है। त्यही भएर त्यो केस सेन्सिटिभ होइन। तर लिनक्स चाहिँ के हो भने केस सेन्सिटिभ हो, योले लोवर केस टी र अप्पर केस टीलाई डिफ्रेन्ट ट्रिट गर्यो है। त्यही भएर हामीले के बुझ्नु पर्यो भने विन्डोज केस सेन्सिटिभ हो भने लिनक्स केस सेन्सिटिभ होइन। जस्तो विन्डोजमा मैले CLS गऱ्यो भने पनि क्लियरै हुन्छ है। अब मैले अर्को के गरेँ भने CLS अप्पर केसमा गऱ्यो भने पनि क्लियर हुन्छ। भनेको उसले यो कमान्डलाई पनि त्यही लिन्छ, यो कमान्डलाई पनि त्यही लिन्छ, यो कमान्डलाई पनि त्यही लिन्छ हो। केस सेन्सिटिभ भएन। तर लिनक्समा हेर्नु त मैले क्लियर गरेँ CLEAR, यसले क्लियर स्क्रिन गर्छ है। अब सबै लोवर केस राख्नु पऱ्यो, तर मैले CLEAR गरेँ भने उसले कमान्ड नट फाउन्ड भन्छ, किनभने उसले बुझ्ने भनेको त लोवर केस क्लियर हो, त्यो अप्पर केस क्लियर भएको कुनै कमान्ड उसले भेट्दैन। त्यही भएर एउटा के बुझ्नु पऱ्यो भने लिनक्स अपरेटिङ सिस्टम भनेको केस सेन्सिटिभ अपरेटिङ सिस्टम हो। र अर्को होम डिरेक्ट्रिज है, लिनक्स र विन्डोजको अर्को डिफ्रेन्समा एउटा भनेको होम डिरेक्ट्रिज। फर एभ्री युजर इन लिनक्स होम डिरेक्ट्री इज क्रिएटेड इन होम है। जब मैले एउटा नयाँ युजर क्रिएट गर्छु त्यो युजरको लागि लिनक्सको होम डिरेक्ट्रीमा जहिले पनि एउटा फोल्डर क्रिएट हुन्छ। कन्सिडर अ रेगुलर युजर अकाउन्ट राम, ही क्यान स्टोर हिज पर्सनल फाइल एन्ड डिरेक्ट्रिज इन द डिरेक्ट्री /home/ram। त्यो राम भन्ने युजर मैले क्रिएट गर्ने बित्तिकै होम डिरेक्ट्रीमा एउटा राम भन्ने युजर एउटा फोल्डर क्रिएट भयो र उसले एक्सेस पाउने भनेको त्यो फोल्डरमा मात्रै हो। तर त्यो राम भन्ने युजरले त्यो लिनक्स मसिन चलाउँदाखेरि जति पनि फाइलहरू क्रिएट हुन्छ, जति पनि डिरेक्ट्रिजहरू क्रिएट हुन्छ, उसले त्यो राम भन्ने फोल्डरमा मात्रै राख्न पाउँछ, त्योभन्दा बाहिर उसलाई एक्सेस हुँदैन। ही क्यानट सेभ फाइल्स आउटसाइड हिज युजर डिरेक्ट्री एन्ड डज नट ह्याभ एक्सेस टु डिरेक्ट्रिज अफ अदर युजर। उसले त्यो राम भन्ने डिरेक्ट्रीभन्दा बाहिर पनि एक्सेस पाउँदैन, एउटा त्यो कुरा भयो। अर्को उसले अरू कसैको डिरेक्ट्री र फाइलहरूलाई पनि एक्सेस गर्न पाउँदैन है। दिस इज द कन्सेप्ट इज सिमिलर टु सी ड्राइभको डकुमेन्ट एन्ड सेटिङ इन विन्डोज। डकुमेन्ट एन्ड सेटिङ विन्डोजमा पनि के हुन्छ भने यसरी डकुमेन्ट एन्ड सेटिङमा
हरेक युजरको लागि यसरी फोल्डर बनाइदिएको हुन्छ। डकुमेन्ट एन्ड सेटिङभित्र हरेक युजरको लागि एक एकवटा फोल्डरहरू बनाइदिएको हुन्छ है। नर्मली नभए यसरी युजरभित्र पनि उसले जुन जुन युजरले यसमा लगइन गरेको छ, त्यो जस्तो मेरो युजरले लगइन गरेको छ, एडमिन युजरले लगइन गरेको छ, यसरी उसले एउटा युजर भन्ने फोल्डरभित्र त्यो विन्डोजमा लगइन गरेको युजरको लागि डिरेक्टरी बनाउँछ है। अर्को भयो अदर डिरेक्टरीज। अरू डिरेक्टरीहरू के हुनसक्छ भने चाहिँ विन्डोज सिस्टम एन्ड प्रोग्राम फाइल्स आर युजली सेभ्ड इन सी ड्राइभ। जस्तो नर्मली हाम्रो विन्डोज के अरे विन्डोजको अपरेटिङ सिस्टम इन्स्टल गर्ने बेलामा विन्डोजको फोल्डर भन्छ एउटा, सिस्टम एन्ड प्रोग्राम फाइलहरूको के अरे फोल्डरहरू भन्छ, त्यो सबै उसले के गरे हुन्छ भने सी ड्राइभमा स्टोर गरे हुन्छ। प्राइमरी पार्टिसन भन्छौँ त्यसलाई हामी होइन। त्यो प्राइमरी पार्टिसनमा उसले स्टोर गरेको हुन्छ प्राइमरी है। भनेको विन्डोज रिलेटेड जति पनि सिस्टम फाइलहरू छ नि, सिस्टम फाइल अथवा प्रोग्राम फाइल्सहरू, त्यो सबै उसले प्राइमरी पार्टिसनमा राख्छ। त्यो प्राइमरी पार्टिसनलाई हामीले सी ड्राइभ भन्छौँ भने लिनक्समा चाहिँ त्यस्तो हुँदैन। उसले डिफ्रेन्ट डिरेक्टरिजहरू क्रिएट गरेर फाइलहरू स्टोर गरेको हुन्छ। जस्तो इन लिनक्स द सिस्टम एन्ड प्रोग्राम फाइल्स आर फाउन्ड इन डिफ्रेन्ट डिरेक्टरी। जस्तो सिस्टम फाइल एसवाइएस भन्नेमा पनि हुन्छ, एलआइबी भन्ने लाइब्रेरी फाइलमा हुन्छ, बिओ बुट डिरेक्टरी बनाएको हुन्छ त्यसमा हुन्छ, बिन भनेको बाइनरी भनेर भनेको हो, यो बाइनरी भन्ने फोल्डरभित्र हुन्छ, यस बिन भनेको सिस्टम बाइनरी त्यो फाइलभित्र हुन्छ। भनेपछि जसरी विन्डोजमा एउटै ड्राइभमा सी ड्राइभमा सिस्टम रिलेटेड फाइलहरू र विन्डोज रिलेटेड फाइलहरू राख्छ भने लिनक्सले चाहिँ त्यसरी एउटै डिरेक्टरीमा राख्दैन कि उसले चाहिँ डिफ्रेन्ट सिस्टम फाइलहरूलाई डिफ्रेन्ट डिरेक्टरीमा मेन्टेन गरेर राखिरहेको हुन्छ। जस्तो यो बिन भन्नेमा छुट्टै फाइल राखिरहेको हुन्छ उसले होइन। यो लाइब्रेरी 64 भन्नेमा छुट्टै फाइल राखेको हुन्छ, लाइभ भन्नेमा छुट्टै फाइल राखेको हुन्छ, एमएनटी भनेको छुट्टै डिरेक्टरी भयो, मिडिया भनेर छुट्टै डिरेक्टरी भयो, ओपिटी भनेर छुट्टै डिरेक्टरी भयो, एसबिन भनेर छुट्टै डिरेक्टरी भयो। भन्न खोजेको के हो भने जसरी विन्डोजले आफ्नो इम्पोर्टेन्ट फाइलहरू सिस्टम रिलेटेड फाइलहरू प्राइमरी पार्टिसन जसलाई चाहिँ हामी सी ड्राइभ पनि भन्छौँ त्यसमा राख्छ भने लिनक्सले चाहिँ यसरी कुनै एउटा पार्टिसन बनाउँदैन कि डिफ्रेन्ट डिरेक्टरिजहरू बनाएर डिफ्रेन्ट डिरेक्टरिजमा सिस्टम रिलेटेड फाइलहरू उसले स्टोर गरेको हुन्छ। फर इक्जाम्पल द बुट फाइल आर स्टोर इन बुट डिरेक्टरिज, program and software files can be found under bin directories, device related file in dev directories. Below are important Linux directory and a short description of what they contain हैन। जस्तो बिनमा चाहिँ कमन प्रोग्रामहरू बाइनरी प्रोग्रामहरू राखेको हुन्छ, बुटमा बुटेबल फाइलहरू राखेको हुन्छ, सिडी भनेको सिडी रोम भनेको अप्टिकल ड्राइभ रिलेटेड फाइलहरू यसमा राखेको हुन्छ, डेभ भनेको। र अर्को कुरा के भने लिनक्सले जति पनि हार्डवेयर छ नि त्यो सबै हार्डवेयरलाई एज अ फाइल ट्रिट गर्छ। जस्तो मैले एउटा माउस इन्स्टल गरेँ भने त्यो माउसको लागि उसले छुट्टै फाइल बनाउँछ, डिभिडी इन्स्टल गऱ्यो भने डिभिडीको लागि उसले छुट्टै फाइल बनाउँछ, युएसबी राख्यो भने युएसबीको लागि फाइल बनाउँछ। त्यस्तो डिभाइस रिलेटेड फाइलहरू चाहिँ उसले यो डेभ भन्ने फोल्डरमा इन्स्टल स्टोर गरेको हुन्छ। अनि इटिसीमा चाहिँ कन्फिगरेसन फाइलहरू, जस्तो मैले नेम के अरे डिएनएस सर्भर इन्स्टल गरेँ होइन, डिएनएस सर्भरलाई कन्फिगर गर्नु पऱ्यो भने यो कन्फिगरेसन फाइलहरू चाहिँ उसले यो इटिसी भन्ने फोल्डरमा राखेको हुन्छ है। यो होम डिरेक्टरी त युजरको होम डिरेक्टरी भयो, लाइब्रेरी एलआइबी भनेको लाइब्रेरी फाइल हो, सेयर्ड लाइब्रेरीहरू, लस्ट एन्ड फाउन्ड भनेको हाम्रो रिसाइकल बिम जस्तो भइहाल्यो। यसरी हरेक फोल्डरहरू क्रिएट गरेर उसले फाइलहरू स्टोर गरिरहेको हुन्छ। विन्डोजको कम्पेरिजनमा यसमा चाहिँ के हुन्छ भने फाइलहरू अलिकति सेक्योर किन हुन्छ भने विन्डोजमा हाम्रो सी पार्टिसनै करप्ट भयो भने विन्डोजले काम नगर्न सक्छ। तर त्यसरी किनभने उसले आफ्नो सिस्टम रिलेटेड फाइलहरू विन्डोजको फाइलहरू सबै सी ड्राइभमा राखेको हुन्छ भने लिनक्समा चाहिँ सिस्टम फाइलहरू कुनै एउटा पर्टिकुलर ड्राइभमा राख्दैन कि उसले डिफ्रेन्ट फोल्डरहरू क्रिएट गरेर त्यो फोल्डरहरूमा स्टोर गरेको हुन्छ है। र यसरी डिफ्रेन्स हेर्दाखेरि विन्डोज युजेस डिफ्रेन्ट डेटा ड्राइभ लाइक सी डी ई टु स्टोर फाइल एन्ड फोल्डर। लिनक्स युजेस अ ट्री लाइक हायरार्किकल फाइल सिस्टम। विन्डोजमा सिडिई भनेर यस्तो फाइल के अरे ड्राइभ मेन्टेन गरेर हामीले फाइल र फोल्डर स्टोर गर्छौँ भने लिनक्समा चाहिँ ट्रीको हायरार्किकल स्ट्रक्चर बनाएको हुन्छ है। हार्ड डिस्क सिडी डिभिडी रोम प्रिन्टर आर कन्सिडर्ड एज अ डिभाइस। र विन्डोजमा हामीले जति पनि हार्डवेयरहरू राख्छौँ त्यसलाई एज अ डिभाइसै ट्रिट गर्छ। मैले माउस राखेँ भने पनि त्यसलाई डिभाइस ट्रिट गरेर त्यसको छुट्टै ड्राइभरहरू राख्नुपर्ने हुन्छ, प्रिन्टर डिभिडी भन्नाले विन्डोजले चाहिँ
कम्प्युटर हार्डवेयरमा कनेक्टेड कम्प्युटरमा कनेक्टेड जति पनि डिभाइसेसहरू छ त्यसलाई एज अ डिभाइसै ट्रिट गर्छ भने लिनक्सले चाहिँ त्यसरी कनेक्टेड डिभाइसेसहरूलाई चाहिँ एज अ फाइल ट्रिट गर्छ है पेरिफेरियल लाइक हार्ड डिस्क डिभिडी रोम प्रिन्टर आर अल्सो कन्सिडर्ड फाइल इन लिनक्स त्यही भएर लिनक्समा चाहिँ त्यस्तो हार्डवेयरहरूलाई चाहिँ एज अ फाइलको रूपमा ट्रिट गरेको हुन्छ देयर आर 4 टाइप अफ युजर अकाउन्ट एडमिनिस्ट्रेटर स्ट्यान्डर्ड चाइल्ड र गेस्ट विन्डोजको कन्डिसनमा भने लिनक्समा चाहिँ 3टा खाले अकाउन्ट मात्रै हुन्छ रेगुलर रुट र सर्भिस अकाउन्ट एडमिनिस्ट्रेटर युजर एज अल एडमिनिस्ट्रेटिभ प्रिभिलेज अफ कम्प्युटर एडमिनिस्ट्रेटर अकाउन्ट सुपर अकाउन्ट हुन्छ त्यसमा सबै प्रिभिलेज हुन्छ लिनक्समा चाहिँ रुट अकाउन्टको प्रिभिलेज रुट अकाउन्ट चाहिँ सुपर युजर अथवा सुपर अकाउन्ट हुन्छ इन विन्डोज यु क्यानट ह्याभ 2 फाइल विथ द सेम नेम इन द सेम फोल्डर होइन दुईवटा फाइल एउटै फोल्डरमा दुईवटा फाइलको एउटै नाम हामीले राख्न सक्दैनौँ होइन तर लिनक्समा चाहिँ हामीले एउटै नामको दुईवटा फाइल एउटै फोल्डरमा क्रिएट गर्न सक्छौँ तर के गर्नु पऱ्यो भने केस चाहिँ हामीले फरक राख्नु पऱ्यो है जस्तो यो केसमा स्याम्पल र यो स्याम्पल भन्ने दुईवटा मैले डिफ्रेन्ट फाइल एउटै फोल्डरमा स्टोर गर्न सकेँ किनभने यसको केस चाहिँ फरक फरक छ इन विन्डोज माई डकुमेन्ट इज डिफल्ट होम डिरेक्ट्री भने फर एभ्री युजर होम स्ल्यास युजर नेम डिरेक्ट्री इज क्रिएटेड विच इज कल्ड इट्स होम डिरेक्ट्री यो भयो हाम्रो सिम्पल लिनक्स र विन्डोजको डिफरेन्स है यसमा के छ त नबुझिने त्यस्तो सोध्नुपर्ने अब अर्को हजुरले युजर एड गर्नु भने त्यो युजर जस्तो पहिला हामीले जुन क्रिएट गरेको थियौँ जस्तो हजुरले विशाल भन्ने क्रिएट गर्नु स्टार्टिङमा इन्स्टल गर्ने बेलामा त्यो त गर्नु मिलिहाल्यो नि यसरी यो PASSWD भन्ने HARI भनेर भन्ने अनि उसले पासवर्ड माग्छ मैले पासवर्ड दिएँ यहाँ पासवर्ड चाहिँ देखिन्न है फेरि यसरी भयो होइन अब मैले अहिले रुटबाट लगइन गरेर छु यहीँबाट हरि लगइन गर्ने भने SU भनेर HARI भन्यो भने उसले पासवर्ड माग्छ यो पासवर्ड माग्दैन अहिले किनभने म रुटबाट गइरहेको छु नि त है त्यही भएर उसले किनभने म प्रिभिलेज युजरबाट हरिको लगइन गरिरहेको छु त्यही भएर उसले पासवर्ड माग्दैन है र अहिले म पहिला यहाँ हेर त यो रुटबाट लगइन भएको थियो मेरो युजर रुट थियो अब हरि भयो होइन अब मैले हरिबाट विशालमा लगइन गर्न खोजेँ भने चाहिँ उसले पासवर्ड माग्छ किनभने हरि भन्ने प्रिभिलेज युजर होइन त्यही भएर उसले अब पासवर्ड माग्छ म यसरी फेरि लगइन गर्न सक्छु अब म युजर मेरो नाम चेन्ज भयो म अर्को हरि थिएँ अब म विशाल भएँ नर्मली हामीले लिनक्समा काम गर्ने बेलामा के गर्छौँ भने यसरी जस्तो नेटवर्कमा काम गर्ने एड सिस्टममा काम गर्ने 4जना युजर छ भने यसरी 4जना युजरको अकाउन्ट क्रिएट गर्छौँ अनि 4जना युजरको अकाउन्ट क्रिएट गरिसकेपछि अनि मलाई कुनै प्रिभिलेज अकाउन्ट चाहियो अथवा चेन्ज गर्नु पऱ्यो भने यसरी मैले SU माइनस रुट गर्छु अनि उसले रुटको पासवर्ड माग्छ अनि मैले यसरी लगइन गर्छु अब यसपछि यो रुट कसले चलाएको थियो भन्ने कुरो चाहिँ लगमा गएर बस्छ कि विशाल भन्ने युजरले यो रुट अकाउन्ट चलाएको थियो र रुट अकाउन्ट चलाएर उसले के काम गर्यो भन्ने कुरो लगमा बस्छ अनि त्यो गरेर चाहिँ ट्र्याकिङ गर्न सजिलो हुन्छ है यो चिज आउँछ अहिले अहिले त मैले सिम्पल देखाउनलाई मात्रै गरेको यो पछि हामीले युजर क्रिएट गर्ने बेलामा यो डिटेलमा हेर्छौँ